दर्शन अनि नमस्ते साथीहरु, आज भने हामी स्मारक शहीद स्मारक घुम्दैछौँ नवलपुर हेटौडाको। यहाँ नानी बाबुहरूसँग हेर्न सक्छौँ यहाँ के शहीद स्मारक लेखेको रहेछ। बाटो बाटो मात्र हिँडौँ, यत्रो बेर किन पढिराखेको यसलाई? यहाँ रहेछ बुनुको मामा चाहिँ बसिराखेको, उतै हेर्ने भनेको होइन। गयो नि भनेको होइन। उहाँ तलबाट होला, आकाशे पुलिस जरायो हेर्न जानु। यो के परेवा रे? यसलाई लङ्का परेवा भनिन्छ। लङ्का परेवा यहाँनिर लङ्का परेवा रे भन्छन् होइन, के परेवाको नि। बट अनि कछुवा भन्ने यता छ है, कछुवाहरू रहेछ यहाँ चाहिँ। ओहो, थुप्रै रहेछ त। यो चाहिँ यहाँ गिद्ध है, माथि माथि रहेछ यहाँ, इगल माथि रहेछ, गिद्ध भनिन्छ जसलाई। आनन्दले बसिरहेको छ, निकै ठुलो हुँदो रहेछ नि गिद्ध। यहाँनिर खरायो रहेछ, ऱ्याबिट हेर्न सक्छौँ हामी। नानी सानो रहेछ, खरायो। अरू के रहेछ त्यता? यहाँनिर पनि खरायो हो, खरायो रहेछ। यहाँ पनि खरायो, यो मुसा है, कस्तो गराएको मुसा। यो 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 के रे, हुचिल। हुचिल त कत्रो ठुल्ठुलो हुँदो रहेछ नि। हुचिल रे यसको नाम चाहिँ, ठ्याक्कै मलाई त लाटो कसेर जस्तो लाग्यो है। मैले त डुप्लिकेट भन्ठाने त ओरिजिनल पो रहेछ, डुप्लिकेट भन्ठाने क्या। यसको नाम के अरे? मिर्ग। मिर्ग अर्को पनि छ। ए मिर्ग, हामी सेम बाख्रै त हो नि हो, मिर्ग जङ्गली बाख्रा। अब यता त छैन होइन, यता हामी हेर्छौँ यहाँ फुल बगैँचाहरू, गार्डन्सहरू होइन। अनि यहाँनिर पनि घुम्ने ठाउँहरू रहेछ। अनि यस्तो धेरै प्रकारको मनोरञ्जनका कुराहरू हामी राखेको यहाँ पाउँदछौँ भने। अनि बच्चाहरूको खेलकुदको सामानहरू पनि राखेको कुराहरू यहाँनिर चाहिँ हामी पाउँछौँ। यस्तै प्रकारले यहाँनिर एनिमल्सहरू पनि, जू पनि छ एक प्रकारले भन्नुपर्दा। यहाँनिर यो कुन चाहिँ यो के बर्ड्स हो कुनै, बट यहाँनिर अलिकति ऊ भयो अँधेरो। यहाँ चिता सु, यहाँनिर चाहिँ चितुवा रहेछ होइन, चिता चिता सुतिराखेको कुराहरू अलिक देखिएन यहाँनिर अँधेरो भएर, बट चिता यहाँ सुतिराखेको कुरा छ। यो चाहिँ टाइगर चिताको लागि रहेछ, टाइगर सुतिराखेको छ आनन्दले, चितुवाको लागि रहेछ यहाँ चाहिँ। यो कालिज, नेपाली जङ्गली कुखुरा भनिन्छ कालिज, यहाँ रहेछ। मजदुरहरू यहाँनिर हामी देख्छौँ, नेपालमै सर्वत्र पाइने बाँदर चाहिँ यहाँ रहेछ है त। ए भान्जा, ओ भान्जा, के गरे भान्जा? यहाँ अर्को भान्जा सुत्छ। ओ भान्जा, जुम्रा हेरेको ऊ मुनि मुनि। ओहो भान्जा, भान्जी त के हो, बिन्दा छ त। के छ भान्जा अनि हालखबर? रातै भएर बसेछ। यहाँ चाहिँ यस्तो छ,
अनि हामी यहाँ हेर्न सक्छौँ भने यहाँनिर चाहिँ सानो खाले यो गोई रहेछ यहाँ बाहिर त्यहाँ सुतिराखेको छ टन्न खाएर झिङ्रिङ्ग मोटाइराखेको अवस्था यो चाहिँ के भन्छ यसलाई घरियल यो कोकोडाइल चाहिँ होइन तर यो घरियल हो कोकोडाइलको सानो प्रजातिमा पर्छ सुतिराखेको छ डिस्टर्ब किन गर्नु सुतिराखेको चिजलाई सुतिरहोस् अब हामी यहाँबाट निस्किने ठाउँ भन्दा पनि उताबाट हामी निस्क्यौँ होइन आउनुहोस् म्याडम म्याडम ओ आउनुहोस् बाँदरले लैजाला नि नौतले धरेरको सानो प्रतिमा यहाँ रहेछ छिटो घुमिहाल है टाइम छैन हामीसँग रात पर्न आँट्यो उता नजाउँ होला कता थियो औ ठिक छ ठिक छ त्यसलाई म पनि नजिकबाट सुट गर्छु यहाँनिर ठुलै भएछ त है अनुहार चाहिँ यत्रो रहेछ जिन्दगी तिम्रो सुत्नमै गएको कान्छ है सुत सुत ल नौतरे धरारामा दुईजना उभ अन्त फोटो नभए एउटा भिडियो त आउँछ नि तिमीहरूको ल तिम्रो चस्मा तिमी लगाऊ नलगाऊ लगाऊ न लजाउँ अब पूर्व पश्चिम रेल त्यही भनेर मैले नि भनेको हो अब यताबाट त्यहीबाट आएको होइन हामी यो मृग त अघि हामीले हेरेको थियौँ यहाँ चाहिँ कहाँ रहेछ चित्तल रे यो त चित्तल मृग यहाँ चाहिँ जरायोहरू रहेछ यहाँ के यो के हो यो रतुवा मृग चाहिँ यहाँ रहेछ यो हाँस यो पानी हाँस जङ्गली हाँस लड्ला है बाह्र सिङ्गहरू यहाँ रहेछ घुम्नको लागि चाहिँ राम्रो ठाउँ छ बच्चाहरूको लागि स्पेसली बाह्रसिङ्गहरू यो जरायो है विद्यादेवी भण्डारीद्वारा हाम्रो राष्ट्रपति उहाँद्वारा उद्घाटन गरिएको थियो एकताका यहाँ शहीदहरूको हामी वीर शहीदहरूको यहाँनिर पनि देख्छौँ होइन यहाँ के भन्छ त्यसलाई आइडल ऊहरू देख्छौँ अनि यहाँनिर यस्तो राम्रै गरी बनाइएको छ गार्डनहरू होइन यो गार्डनहरू हेर्दै धेरै फिल्मको सुटिङहरू पनि हुने गर्छ यो गार्डनमा चाहिँ होइन
नेपाली चलचित्रहरु धेरै सुटिङ भएको छ अब ठ्याक्कै एक्ज्याक्टली नामहरु त त्यति मलाई याद नभए तापनि धेरै फिल्महरु यस्तोमा सुटिङ भएको कुराहरु हामी थाहा गर्न सक्छौं यो ठाउँमा मोस्टली अब भन्नु पर्दा शहीद स्मारक चाहिँ यो हेटौडा नलपुर भन्ने ठाउँमा पर्छ अनि यो ठाउँ चाहिँ अब स्पेशली बच्चाहरुको लागि हैन अनि त्यस्तै गरी अब अन्य भरिको चाहिँ यहाँ नेरी राखिएको छ सालिक यहाँ नेरी शहीदहरुको यहाँ नेरी विभिन्न प्रकारको सालिकहरु राखिएको ठाउँ हो यो यहाँ झलुङ्गे पुल रहेछ यहाँ नेरी हामी हरियाली वन जंगलहरुको अवलोकन गर्न सक्छौं शहीद स्मारक पिकनिक प्लेस पनि हो एक प्रकारले यहाँ पिकनिक पनि पिकनिक खाने व्यक्तिहरु पनि यहाँ धेरै आउनुहुन्छ ग्रुप ग्रुप बनाएर पिकनिक खाने ठाउँहरु पनि छ यस ठाउँमा चाहिँ अनि घुम्नको लागि पनि छ खेलकुदको लागि पनि छ यहाँ नेरी त्यस्तै गरी विभिन्न कुराहरुको लागि यहाँ चाहिँ लेभल छ बुढाहरू कहाँ गएछ ए त्यहाँ रहेछ बेटाबेटीहरू आज चाहिँ हामी बेलुकै परिसकेको थियो घरबाट निस्किँदाखेरि चाहिँ त्यही भएर चाहिँ खासै हामीसँग त्यति टाइम चाहिँ नभएकोले माथि माथि चाहिँ हामी आज पुग्दैनौँ होला तल तल चाहिँ प्रायः हामी सबै घुमिसक्यौँ